नमस्कार कार्यक्रम बुद्ध राइज में तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे। कार्यक्रम बुद्ध राइज में हामीले विभिन्न विषयवस्तु में फरक फरक व्यक्तित्वहरुसँग हामी प्रत्येक दिन यसै समयमा कार्यक्रममा उपस्थित भएर हामी कुराकानी गर्दै आएका छौं। दर्शक महानुभाव, यति बेला सरकारलाई जनताले कर तिरेपछि विभिन्न सुविधाको लागि भनेर अहिले त्यो करबाट जनताको करबाट यति बेला गाडी किन्ने होडबाजी चलिरहेको छ। तर त्यो गाडी किनिसकेपछि त्यो गाडी थोत्रो भइसकेपछि बिग्रिसकेपछि अहिले कबाडहरुमा थन्किन गरेको छ, त्यहाँ कुइने गरेको छ, त्यहाँ जनताको लगानी यति बेला कुएर खेर गइरहेको अवस्था रहेको छ। एकातिर यसले वातावरणमा पनि राम्रोसँग प्रभाव पारेको छ भने साथमा जनताको करको पनि दुरुपयोग भएको अवस्था रहेको छ। यस्तो अवस्थामा यति बेला पछिल्लो समयमा भने सर्वोच्च अदालतले सरकारी स्वामित्वका पुराना सवारी साधनबारेमा अध्ययन समिति बनाउन आदेश दिएको छ। देशभरका सरकारी कार्यालयले करोडौँ मूल्यका सवारी साधन कबाडीका रूपमा फालेर वर्षनी नयाँ किनिँदा राज्य स्रोतको दुरुपयोग भएको भन्दै त्यसबारेमा छ महिनाभित्रमा विस्तृत रूपमा अध्ययन गर्न सरकारलाई निर्देशन यति बेला दिएको हो। महालेखा परीक्षकको कार्यालयले सरकारी स्वामित्वका चल्न सक्ने सवारी साधनलाई पनि कबाडीको रूपमा फालेर कमिसनमाका लागि करोडौँ मूल्यका खरिद हुने गरेको र त्यसलाई नियन्त्रण गर्न सरकारलाई निर्देशन दिँदै आएको छ। महालेखाले सुधारको लागि प्रत्येक वर्ष सुझाव दिए पनि कार्यान्वयन नभएको भन्दै यति बेला पदमबहादुर श्रेष्ठले यसबारेमा अदालतमा रिट निवेदन दिएर यति बेला सर्वोच्च अदालतले यति बेला यसको बारेमा विस्तृत रूपमा अध्ययन गर्नको लागि निर्देशन पनि दिइसकेको अवस्था रहेको छ। आज यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला हामीसँग जोडिनु भएको छ अधिवक्ता पदम बहादुर श्रेष्ठ। यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ताज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, सन्चै आर्मी हुनुहुन्छ? सन्चै छु। हजुर, अब पछिल्लो समयमा तपाईँले अब यी कबाडी गाडीहरू यति बेला कुहिएर जान लागेको अवस्थामा तपाईँले यो जनताले दिएको करबाट किनेको गाडी यो करोडौँ मूल्य यसमा गएको छ भने तपाईँले यसलाई रोक्नुपर्छ भन्दै यति बेला यसलाई लिलामी गर्नुपर्छ भन्दै तपाईँले अदालतमा यसमा मुद्दा पनि हाल्नुभयो र सर्वोच्च अदालतले भर्खरै मात्रामा यसमा समिति बनाएर छ महिनाभित्रमा विस्तृत रूपमा यसको अध्ययन गर्न निर्देशन दिइसकेको छ। अब के हुन्छ यसमा, तपाईँ यो अभियानमा कसरी लाग्नुभयो? हजुर, धन्यवाद प्रश्नको लागि। वास्तवमा हामी सबैले देखिरहेकै कुरा हो कि गरिब नेपालीहरूले तिरेको करबाट नेपाल सरकारले सवारी साधनहरू खरिद गरिन्छ र आवश्यक पर्ने अन्य सामग्रीहरू पनि खरिद गरिन्छ जुन राज्यको लागि, राज्य सञ्चालनको लागि आवश्यकता हो। र ती सामानहरू र ती सवारी साधनहरू जब काम नलाग्ने भएर चाहिँ नलाग्ने अवस्थामा रहन्छ, ती काम नलाग्ने भएका सम्पत्तिहरूलाई हाम्रो कानुन बमोजिम लिलाम बिक्री गर्नुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ। सोही बमोजिम नेपाल सरकारका तत्तत् निकायहरूले, सङ्घले, प्रदेशले, त्यसपछि स्थानीय निकायले, आयोगहरूले, त्यसपछि जति पनि परियोजनाहरू छ परियोजनाहरूले समेत नेपाल सरकारको नाममा रहेको सम्पत्तिहरू जब काम नलाग्ने भएपछि, टुटफुट भएपछि अथवा बेकाममा भएपछि, त्यो सामानहरू पुनः प्रयोगमा नआउने भएपछि त्यो सामानहरूलाई लिलाम गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था छ जुन आर्थिक कार्यविधि नियावली 2064 दफा 58 एक वर्षभित्र लिलाम गरिसक्नुपर्ने छ भन्ने छ। र यसैमा म के जोड्न चाहन्छु भन्दाखेरि हरेक गरिब नेपालीले अथवा यहाँ रहेका चाहिँ सम्पूर्ण नेपालीले तिरेको पैसा भनेको हामी सबैको पैसा हो। त्यो पैसाले प्राप्त गरेको रकमबाट चाहिँ नेपाल सरकारले चाहिँ सवारी साधनहरू किनिन्छ। ती जब त्यो सवारी साधनहरू कार्यालयलाई आवश्यकता हुँदैन भने त्यो सवारी साधनहरूलाई लिलाम गरेर अथवा चल्दा चल्दैको अवस्थामा लिलाम गरेर पनि बेच्न सकिन्छ र त्यो साधनलाई पुनः प्रयोग गर्नको लागि मर्मत गरेर, मर्मत सम्मत गरेर बेच्न सकिन्छ। त्यसो गरी नगरिएको कारणले गर्दाखेरि त्यो चाहिँ आर्थिक दुरुपयोग भयो, आर्थिक क्षति भयो र त्यसबाट जुन वातावरणीय प्रभाव भएको छ त्यो वातावरणीय प्रभावका कारणले गर्दाखेरि जनस्वास्थ्यमा ठुलो असर पर्छ र अहिले पारिरहेको छ र वर्षौँ वर्षसम्म
ती चल्न लायकका गाडीहरू जुन मर्मत गरेर चाहिँ चल्ने सवारी साधनहरू त्यो दुई पाङ्ग्रे बनाउन सक्छ अथवा चाहिँ चार पाङ्ग्रे हुन सक्छ अथवा चाहिँ आठवटा पाङ्ग्रा भएको पनि सरकारी गाडीहरू हुनसक्छ भनेदेखि अन्य सामग्रीहरू पनि हुनसक्छ ती त्यस्ता कुराहरू चाहिँ मर्मत गर्दाखेरि वर्षौँसम्म एक ठाउँमा राखेको कारणले गर्दा चाहिँ वातावरण प्रदूषण पनि हुन्छ भन्ने कुरो चाहिँ नेपाल सरकारलाई आफैलाई पनि जानकारी हुनुपर्ने हो। त्यो पटक पटक चाहिँ त्यो जानकारी गराउँदा पनि यसलाई कार्यान्वयन नगरेको कारणले गर्दाखेरि मैले चाहिँ सम्मानित अदालतमा सम्मानित सर्वोच्च अदालतमा एज ए नागरिक रूपले एकजना अधिवक्ताको हैसियतले सम्मानित अदालतमा चाहिँ मैले चाहिँ रिट दायर गरेको। त्यसको रिटको मुख्य दाबी नै आर्थिक नोक्सानी र वातावरणीय क्षतिसँग सम्बन्धित रहेको छ। हजुर, सर्वोच्च अदालतमा रिट दायर गरिसकेपछि एउटा अदालतले पनि अब अध्ययन गर्नको लागि भनेर र एउटा प्रतिवेदन दिनको लागि भनिरहेको अवस्थामा कस्तो अवस्था रहेको छ? सरकारी कार्यालयमा पुग्दाखेरिमा ती गाडीको अवस्था कस्तो छ? तपाईँले के देख्नुभयो त्यसको बारेमा पनि बताइदिनुहोस् न। कुन अवस्थामा छ यी गाडीहरू? यो विषयमा चाहिँ मैले लगभग चार वर्षदेखि चाहिँ स्टडी गरेको थिएँ देशैभरिको गाडीको अवस्था र कसरी चाहिँ मर्मत नगरिकन गाडीहरू चाहिँ आफ्नो कार्यालयको कम्पाउन्डभित्र राखिन्छ भन्ने कुरो चाहिँ म आफैले आफ्नै आँखाले पनि विभिन्न जिल्लाहरूमा चाहिँ जाने क्रममा मैले चाहिँ यसलाई अनुभव गरेको थिएँ। त्यसपछि काठमाडौँ भ्यालीभित्र रहेका र त्योमध्ये पनि नेपालको चाहिँ नेपाल अधिराज्यभरि प्रशासन गर्ने चाहिँ मेन ठाउँ सिंहदरबारभित्र रहेका गाडीहरूको अवस्था मैले आफैले अनुभव गर्नु पाएँ र यहाँ रहेका हरेक कार्यालयहरूमा चाहिँ म आफैले र काठमाडौँ बाहिर बाहिर पनि म आफैले चाहिँ आफ्नो आँखाले चाहिँ त्यो देख्दाखेरि के देखेँ भन्दाखेरि एउटा नागरिकले तिरेको कर जुन गाडी चल्दा चल्दैको अवस्थामा चल्ने अवस्थाै भएको अवस्थामा ग्राउन्डेड गरेर राखिनु भनेको यो चाहिँ के अरे चाहिँ आर्थिक दुरुपयोग नै हो भन्ने कुरो चाहिँ मैले आफैले आँखाले देखेको कारणले गर्दाखेरि मेरो मैले त्यसरी चाहिँ देख्नुको मतलब के हो भन्दाखेरि नेपाल सरकारका जुन प्रमुख निकायहरू छ प्रमुख विभागीय प्रमुखहरू हुन्छ अथवा सिङ्गो नेपाल सरकार छ उसले नै यो चाहिँ जति पनि चाहिँ गाडीहरूलाई चाहिँ घाम पानीमा खुल्ला आकाशमा राखेर चाहिँ एउटा चाहिँ कुहाइरहेको छ अथवा खिएर गइरहेको छ। जस्तै गाडीभित्र तपाईँलाई पनि थाहा हुन्छ कि ब्याट्री हुन्छ त्यहाँ त्यहाँ प्लास्टिक हुन्छ सिसा हुन्छ त्यहाँ फलाम हुन्छ लगायत विभिन्न चाहिँ पेट्रोलहरू त्यहाँ हुन्छ त्यो जो यो चाहिँ आगोले भेट्ने बित्तिकै त्यो चाहिँ बल्ने अवस्थाको हुन्छ। ती त्यस्ता कुराहरू चाहिँ माटोमा चाहिँ माटोलाई पनि प्रदूषण गर्छ र माटो सँगसँगै पानीको स्रोतलाई पनि प्रदूषण गर्छ भन्ने कुरो मैले देखेँ। यो देखेको कुरालाई संविधान त यसको चाहिँ के व्यवस्था छ अथवा चाहिँ ऐनमा के व्यवस्था छ भनेर मैले चाहिँ हेर्ने क्रममा मूलत के छ भन्दाखेरि नेपालको संविधानको धारा 30 पनि स्वच्छ वातावरणमा बाँच्न पाउने हक छ। वातावरण संरक्षण ऐन 2076 पनि प्रदूषण रोकथाम गर्ने प्रदूषण गर्न नहुने व्यवस्थाहरू चाहिँ गरेको छ र यति भन्दा भन्दै नेपाल सरकारले 75 वैशाख 26 गते मन्त्री परिषदबाट एउटा निर्णय भएको थियो जुन निर्णय मार्गदर्शनको रूपमा चाहिँ प्रकाशित पनि भएको छ। त्यसको दफा 14 स्पष्ट के उल्लेख गरिएको छ भने जुन मितिले चाहिँ निर्णय गरियो त्यो मितिले 6 महिनाभित्र सम्पूर्ण गाडीहरू सवारी साधनहरू लिलाम गर्नुपर्ने भन्ने व्यवस्था छ। त्यो पनि नेपाल सरकारले 3 भयो आजसम्म चाहिँ कुनै पनि कार्य अगाडि बढेको छैन। त्यसले गर्दा पनि के बुझिन्छ भन्दाखेरि नेपाल सरकारले आफूले गर्नुपर्ने दायित्व कान बमोजिमको दायित्व आफ्नो नीति आफ्नो मार्गदर्शन आफ्नो डिसिजन बमोजिम जुन लिलाम गर्नुपर्ने चाहिँ सवारी साधनहरू अथवा मर्मत गरेर चलाउनु पर्ने साधनहरू नचलाएको अवस्था चाहिँ प्रष्ट देखिन्छ र बेकाममा भएका सामग्रीहरूको मूल त के हो भन्दाखेरि त्यो चाहिँ कुर्सी दराज टेबल अथवा चाहिँ कम्प्युटर फोटोकपी यी सब हुनसक्छ। त्यो पनि काम लाग्ने कुराहरूलाई चाहिँ प्रयोगमा ल्याएर काम नलाग्ने छ भने त्यसलाई तत्कालै लिलाम गर्नुपर्छ र त्यो लिलाम गर्ने दायित्व कसको हुन्छ भन्दा तत्काल निकायका प्रमुखहरू र निर्देशन दिने भनेको चाहिँ मन्त्रालयहरू सिङ्गो नेपाल सरकार नै हुन्छ। हस् त, धन्यवाद।
जस्तै पछिल्लो समयमा यी बेकामका जुन बिग्रेर गएका सवारी साधनहरू यति बेला सरकारी कार्यालयमा जाने हो भने थुप्रिएर बसेको हामी देख्न सक्छौँ. यो के कारण हुनसक्छ? जस्तो अब यो कार्यालयका हाकिममा गाडीको मोह बढ्नु, नेताहरूमा बढ्नु, जनप्रतिनिधिमा पढ्दाखेरिमा, नयाँ गाडीमा मोह पढ्दाखेरिमा यस्तो अवस्था आएको हुनसक्छ. के देख्नुहुन्छ तपाईँले? हजुर, सही क्वेसन गर्नुभयो अहिले. कि कुनै पनि साधनहरू वर्षौँ सम्मान घाम पानीमा राखिनको मूल दायित्व भनेको चाहिँ कार्यालय प्रमुखकै हो. र अर्को कुरो चाहिँ हाकिमहरू परिवर्तन हुँदाखेरि अथवा कार्यालय प्रमुखहरू परिवर्तन हुँदाखेरि अगाडिका गाडीहरू, अगाडिका सवारी साधनहरूलाई मर्मत नगर्ने र नयाँ सवारी साधन किन्नको लागि चाहिँ तत्पर हुने जुन प्रक्रिया छ त्यो त्यसैले पनि यो गाडीहरू चाहिँ यस्तो अवस्था भएको. अहिले स्थानीय तहमा हेर्नुहुन्छ भने स्थानीय तहमा नयाँ चाहिँ पदाधिकारीहरू आउनुभयो, मेयर उपमेयरहरू आउनुभयो, उहाँहरू सबैलाई नयाँ गाडी चाहियो. पुरानो गाडी सञ्चालन गर्नु चाहिँ उहाँहरू चाहिँ त्यति इच्छित हुनुहुन्न. त्यसैले परदेशको कुराहरू गर्नुहुन्छ भने त्यस्तै छ. र अर्को कुरो, जस्तै आयोगहरू चाहिँ गठन हुन्छ, त्यो आयोगहरूमा चाहिँ सदस्यहरू चाहिँ नियुक्ति भएको हुँदैन, तर सदस्यहरूको लागि भनेर चाहिँ गाडी किनेको हुन्छ. अब दुई तिन वर्षसम्म सदस्य नियुक्ति नै नहुने प्रचलन पनि हामी नेपालमा देख्छौँ. त्यस्तो अवस्थामा चाहिँ एउटा नयाँ गाडी दुई तिन वर्षसम्म घाम पानीमा राखिराख्दाखेरिको अवस्थामा के हुन्छ भन्दाखेरि त्यो गाडी स्वतः रूपले चाहिँ बिग्रिएर नासिएर र त्यो गाडी नचल्ने अवस्थामा हुन्छ. यो अवस्था चाहिँ विद्यमान रहेको छ र मैले आफैले देखेको हो. र सम्मानित सर्वोच्च अदालतले गरेको आदेश जुन चाहिँ यो चाहिँ साउनको 26 गते सम्मानित सर्वोच्च अदालतले चाहिँ एउटा कमिटी गठन गर्नु भनेको छ र कमिटी गठन गरेर त्यो कमिटी पनि प्रधानमन्त्री कार्यालयको सचिव स्तरीय संयोजकत्वमा चाहिँ कमिटी गठन गर्ने, त्यहाँनिर चाहिँ कानुन मन्त्रालय, त्यसपछि वातावरण तथा यो फरेस्ट मन्त्रालय, त्यसपछि महालेखा परीक्षक, अख्तियार दुरुपयोग आयोग समेतलाई को संयोजकत्वमा चाहिँ समिति गठन गर्ने र त्यहाँ स्वयं निवेदकलाई पनि सदस्यमा राखिने भन्ने कुरो चाहिँ स्पष्टसँगले चाहिँ उल्लेख गरिएको छ. अब सायदै यो चाहिँ जुन आदेश प्राप्त गरिसकेपछि नेपाल सरकारले समिति गठन गर्नेछ र समितिले तथ्याङ्क सङ्कलन गर्नेछ, देशैभरिको तथ्याङ्क सङ्कलन गरेर सम्बन्धित सर्वोच्च अदालतमा चाहिँ प्रस्तुत गर्नेछ. र यसमा चाहिँ अहिले ललितजीले चाहिँ सोधिहाल्नुभयो दुई तिनवटा कुराहरू. यसमा महत्त्वपूर्ण कुराहरू चाहिँ सम्बन्धित सर्वोच्च अदालतले मागेको के छ भन्दाखेरि, नेपाल सरकारबाट तथा महालेखा परीक्षकको कार्यालयबाट हालसम्म के कस्ता कार्यहरू भएका छन् यसको पनि रिपोर्ट दिनुपर्ने अवस्था छ. निकट भविष्यमा त्यसलाई कसरी र कुन अवधिसम्म व्यवस्थापन गरी सुशासन प्रत्याभूति हुने गरी जनसाधारणको चासोलाई सम्बोधन गर्ने योजना रहेको छ, यसलाई पनि सम्बोधन गर्नुपर्ने अवस्था छ. हाल नेपाल राज्यभरि यसरी अव्यवस्थित भण्डारण गरिएका साधन सामग्रीको बाइब्याक मेथडबाट प्रस्थापना र पुनः प्रयोग र लिलामका सम्बन्धमा के कस्ता अपराधहरू अवस्था छन् विद्यमान छन्, कसरी तथा कति अवधिसम्म त्यस्ता साधन सामग्रीको प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरोको समेत जवाब दिनुपर्नेछ. र अर्को, सरकारलाई यस विषयको व्यवस्थापन गर्नमा कस्तो कानुनी अडचन रहेको छ, के कस्तो कानुनी व्यवस्था र मापदण्डको चाहिँ आवश्यकता छ भन्ने समेतको चाहिँ सम्मानित सर्वोच्च अदालतमा कमिटीले चाहिँ जवाब दिनुपर्नेछ, प्रतिवेदन पेश गर्नुपर्नेछ. यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई. र म आफू पनि जस्तो अब तपाईँले आफैले नै अब रिट निवेदन दिइरहँदाखेरिमा अब यो विषयमा त अब जस्तै गाडी बिग्रिसकेपछि अब त्यो चलाउन नसक्ने अवस्था आइसकेपछि त्यहाँको जुन सम्बन्धित निकायको हाकिमले नै आफैले नै 1 वर्षभित्रमा लिलामी गर्न पाउने कानुन व्यवस्था पनि रहेको छ. किन यिनीहरूले यो गर्न सक्दैन? किन के को कारणले हुनसक्छ उनीहरू लिलामी प्रक्रियामा यो गाडीलाई नलैजाने? के देखाउँछ तपाईँको अध्ययनले? के देखाउँछ मेरो अध्ययनले के देखाउँछ भन्दाखेरि, जो कार्यालय प्रमुखले कानुन बमोजिम पाएको अधिकार प्रयोग नगर्नु भनेको कानुनको पनि दुरुपयोग हो. त्यो कानुनको दुरुपयोग गरेको कारणले गर्दाखेरि आज देशैभित्र रहेका धेरै सवारी साधनहरू र बेकाममा भएका भनिएका सामग्रीहरू आज स्टोर रुममा चाहिँ थुप्रिएको छ. त्यसले पारेको प्रभावहरू हेर्ने हो भने एउटा त त्यसले स्थान ओगटेको छ, अर्को कुरो एउटा चाहिँ कार्यालयभित्र चाहिँ
यो फलामको टुक्रा जस्तो भएर त्यहाँनिर चाहिँ जति पनि गाडीहरू छ, केही गाडीहरू त अहिले एउटा तरकारी फल्ने थाँक्राको रूपमा पनि बसेको छ, मैले त्यो पनि पाएको छु। र कुनै गाडीहरूको चक्काहरू चाहिँ माटोमा भाँसिसकेको छ, सिसाहरू फुटिसकेको छ, त्यहाँको ब्याट्रीहरू सबै कुहिएर गइसकेको छ, त्यहाँ मबिलहरू सबै माटोमा सिन्चित भइसकेको छ। यो किसिमको अवस्थामा पुर्याउनु भनेको त एउटा कार्यालय प्रमुखले जुन चाहिँ आफ्नो दायित्व पुरा नगरिएको अवस्थाले नै हो भन्ने कुरामा विवाद छैन, हामीले सहजै देख्न सक्छौँ। यहाँहरूले पनि आफ्नो प्रदेशमा देख्न सक्नुहुन्छ, यहाँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ। हजुर, जस्तो अब सरकारले पनि अब मन्त्री परिषद बैठकले पनि भन्नुभयो 3 वर्ष अगाडिबाट पनि यो विषयमा निर्णय गरिसकेको अवस्था रहेको छ, किन सरकार पनि यसको कार्यान्वयनमा आफूले गरेका निर्णयको कार्यान्वयन गर्नको लागि किन आफै सक्दैन, के कारण हुनसक्छ अध्यक्षज्यू? मेरो अनुसन्धानमा यो चाहिँ इच्छा शक्ति नभएको भनेर मैले भन्दाखेरि चाहिँ अप्ठ्यारो हुँदैन जस्तो लाग्छ। तपाईँ हाम्रो गाडी जो प्राइभेट हामी चढ्छौँ त्यो गाडी हामी कहिले पनि थोत्रे बनाएर घाम पानीमा राखेर कुवाएको छैनौँ, कुनै पनि नागरिकले कुवाएको छैन। तर नेपाल सरकारले त्यो गाडीहरू किन कुहाउँछ त, अथवा त्यो गाडीहरू किन घाम पानीमा राखिन्छ, अथवा घाम पानीमा चाहिँ एक दिन दुई दिनले केही असर पर्दैन, तर वर्षौँसम्म त्यो घाम पानीमा राखिँदाखेरि चाहिँ जुन मेसिनरी सामानहरू हुन्छ त्यो सामानहरू चाहिँ बेकाममा बनाउने कार्य कसले गर्छ त भन्दाखेरि चाहिँ कार्यालय प्रमुखले नै त्यसको निर्देशन गर्ने हो। कार्यालय प्रमुख अथवा चाहिँ सिङ्गो नेपाल सरकार अथवा मन्त्री परिषद त्यसपछि अन्य मन्त्रालयहरू नै त्यसको चाहिँ हकदार हुन् कि आफ्नो चाहिँ मातहतका कार्यालयहरूलाई चाहिँ आदेश दिने अथवा चाहिँ आफ्नो चाहिँ निर्देशन दिएर यति मितिभित्रमा चाहिँ यो लिलाम गरिसक्नुपर्ने भनेर भन्ने, र त्यो नीति नियम र कानुनलाई कार्यालय प्रमुखले अधीनस्थ आफ्नो चाहिँ क्षेत्रमा रहेका कुराहरूलाई सवारी साधन अथवा बेकामा भएका जति पनि सामग्रीहरू छ त्यसको चाहिँ प्रतिवेदन उठाएर प्रतिवेदनको आधारमा लिलाम गर्नुपर्ने वा पुनः प्रयोग गर्नुपर्ने वा मर्मत गर्नुपर्ने वा त्यसलाई चाहिँ कबाडीको रूपमा चाहिँ बेच्नुपर्ने वा त्यसलाई चाहिँ ल्यान्डफिल साइडमा लगेर राख्नुपर्ने दायित्व उसैको नै हुन्छ। त्यस कारणले गर्दा उहाँहरूको दायित्व कमजोरी कारणले गर्दा नै अहिलेको अवस्था आएको। हजुर अधिवक्ताज्यू, तपाईँले विशेष रूपमा वातावरण क्षेत्रमा तपाईँले मुद्दा हेर्ने गर्नुभएको छ र यो काम नलाग्ने गाडीहरू पनि वातावरणसँग जोडिएको अवस्था रहेको छ। वास्तवमै जति पनि काम नलाग्ने भन्ने भनिएको गाडीहरू कहाँ छ भन्दाखेरि चाहिँ माटोमा मिलेर बसेको। अब यसले वातावरणमा कस्तो खालको प्रभाव पार्छ यसको बारेमा पनि बताइदिनुहोस् न। हजुर, यसको प्रभाव चाहिँ के छ भन्दाखेरि हामी सामान्य मान्छेले पनि बुझ्न सक्ने प्रभावहरू छ। एउटा गाडी, कुनै पनि गाडी चाहिँ माटोसँग चाहिँ माटोमै मिलेर बसेको हुन्छ, जो माटोमाथि नै हुन्छ, त्यो गाडी लामो समयसम्म वर्षौँसम्म त्यो गाडी चाहिँ एक ठाउँमा राखिँदाखेरि त्यो गाडीमा रहेको ब्याट्री, त्यसपछि गाडीमा रहेका प्लास्टिकहरू, प्लास्टिकजन्य पदार्थहरू, मोबिलहरू, इन्जिन मोबिल, पेट्रोल, फलामहरू जति पनि छ ती त्यहाँबाट आएका सबै चिजहरू चाहिँ कहाँनिर जान्छन् त्यो पदार्थहरू भन्दाखेरि चाहिँ माटोसँग चाहिँ मिश्रण हुन्छ। जब माटोसँग मिश्रण हुने बित्तिकै त्यसको चाहिँ डाइरेक्ट चाहिँ असर कहाँ पर्छ भनेर भन्दाखेरि पानीको स्रोत, जुन पानी हामी विभिन्न माध्यमबाट चाहिँ प्रयोगमा ल्याउँछौँ, त्यो पानी बर्सातको समयमा त्यो गाडीबाट चाहिँ अथवा त्यो त्यहाँ रहेका पेट्रोल डिजेल सिधै चाहिँ बर्सातको समयमा नदी किनारसम्म नदीमा गएर मिसिन्छ भनेदेखि त्यो चाहिँ पानी मुनि गएर चाहिँ पानीको स्रोतको रूपमा चाहिँ फेरि हामीले प्रयोग गर्छौँ। त्यो रसायन भनेको के छ भन्दाखेरि चाहिँ सिधै हाम्रो स्वास्थ्यको लागि चाहिँ असर पर्ने हो। जस्तै हामी पेट्रोल खान सक्दैनौँ, डिजेल खान सक्दैनौँ, त्यसपछि लिएर चाहिँ ब्याट्रीका चाहिँ रसायन हुन्छ त्यो हाम्रो चाहिँ शरीरलाई चाहिँ प्रयोग गर्न सक्दैनौँ नि। जस्तै त्यहाँनिर चाहिँ रङहरू लागेको हुन्छ, जुन रङमा चाहिँ लिड प्रयोग हुन्छ, सिसाहरू चाहिँ प्रयोग भएको हुन्छ, ती कुराहरू चाहिँ हाम्रो चाहिँ स्वास्थ्यजन्य रूपमा चाहिँ के छ भन्दाखेरि घातक हो। त्यो कारणले गर्दाखेरि चाहिँ सिधै जनस्वास्थ्यमा असर पर्छ र त्यसबाट चाहिँ समग्र इन्भाइरोमेन्टमै असर पर्छ। जस्तै त्यसको वरिपरि कुनै पनि चाहिँ जुन वस्तुहरू छ अथवा वन्यजन्तुहरू छ त्यसले चाहिँ त्यहाँ गएर चाहिँ पानी पनि खानु सक्दैन, त्यो ठाउँमा चाहिँ झार पनि उम्रिँदैन, र त्यो पानी चाहिँ वन्यजन्तुहरूले खायो भने अझ त्यसलाई पनि नोक्सान हुन्छ र सिधै जलचरको रूपमा चाहिँ जलचरहरूलाई पनि त्यसले नदीमा असर पार्छ। र यस्तो अवस्थामा चाहिँ
जनस्वास्थ्य पनि असर पर्ने कुरा त छँदैछ र यसको साथसाथै हरेक दिन सेवाग्राहीहरू चाहिँ अफिस जान्छन् त्यसपछि कर्मचारीहरू चाहिँ अफिस जानुहुन्छ र अफिसमा त्यो दृश्य अथवा त्यो दृश्य देख्दाखेरि त्यो प्रदूषित दृश्य देख्दाखेरि उहाँहरूको माइन्ड पनि के हुन्छ भने सञ्चित रूपमा अथवा चाहिँ ठिकठाक किसिमको माइन्ड भइरहेको माइन्ड पनि त्यहाँ पुगिसकेपछि त्यो थोत्रे गाडीहरू देखिसकेपछि मनमा चाहिँ एउटा नकारात्मक असर पर्छ भन्नुसक्छ यो गाडी चलिरहेको गाडी थियो हिजो यसरी राखियो आज एक वर्ष पछाडि जन्य रूपमा चाहिँ भएको छ भनेर चाहिँ ऊ आफूले दिमागमा खेलाउनु पनि सक्छ भनेदेखि त्यसबाट चाहिँ दृश्य प्रदूषणको अनुभव पनि उसले गर्छ भनेपछि सरकारले तत्काल नै त्यस्ता गाडीहरू जुन अब थोत्रा गाडीहरू छन् पुराना सवारी साधनहरू छन् त्यसलाई अब तत्काल निलामी गर्नुपर्छ वास्तवमा पर्छ पहिले नै पर्थ्यो वर्षौँ अगाडिसम्म जस्तै अहिले हामी भन्सार कार्यालयमा चाहिँ गएर हेऱ्यौँ भनेदेखि कति गाडीहरू जो लिन नआएको वर्षौँ वर्षसम्म चाहिँ अथवा कर चुक्ता नगरेको गाडीहरू कति छन् त्यो गाडीहरू चाहिँ कानुनबन्दी निलाम गरिनुपर्छ अलातकै कुरा गर्ने भए अलातमै गाडीहरू चाहिँ राखिएको छ त्यो गाडीहरूको चाहिँ कानुन बमोजिम चाहिँ प्रक्रिया पुरा गरिसकेपछि सोही व्यक्तिलाई फिर्ता दिने वा लिलाम गरेर चाहिँ त्यो गाडी चाहिँ बिक्री गरेर चाहिँ आम्दानी बाँध्नुपर्ने हुन्छ यस्ता गाडीहरू धेरै छन् जस्तै चोरीकै गाडीहरू चाहिँ ट्राफिक कार्यालयहरूले चाहिँ आफ्नो आफ्नै स्थानमा राखेका छन् त्यो गाडी अथवा सवारी साधनहरू पनि अथवा चाहिँ अन्य सामग्रीहरू पनि समयभित्र लिन नआएमा त्यो चाहिँ लिलाम गर्न पाउने भन्ने हाम्रो चाहिँ कानुनी व्यवस्था छ पदमजी अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि रहेको छ अब तपाईँ अध्ययन समितिमा पनि अब तपाईँ आफै स्वयं पनि अब त्यसमा हुनुहुन्छ हुने व्यवस्था रहेको छ अब यो अध्ययन समितिले छ महिनाभित्रमा प्रतिवेदन दिनुपर्छ भनिएको छ अब के कसरी कामको थालनी गर्छ कसरी सुरुवात गर्छ र के विषयमा अध्ययन गर्छ हजुर यो नेपाल सरकारको सचिव स्तरीय समिति गठन गर्ने भनेर सम्बन्धित अदालतले आदेश गरेको कारणले गर्दाखेरि उहाँहरूले यो आदेशको चाहिँ कपी बुझिसकेपछि समिति गठन गर्नुपर्ने हुन्छ र मलाई समेत उहाँहरूले चाहिँ इन्फर्म दिनुपर्ने हुन्छ र दिइसकेपछि यसको कार्यविधि गत रूपमा चाहिँ एउटा कार्यविधि कसरी गर्ने कुन तरिकाले गर्ने र देशभरिका सवारी साधनहरूको चाहिँ डेटा कसरी लिएर आउने भन्ने कुरोको चाहिँ छलफल हुन्छ कमिटीभित्रैबाट र त्यो कमिटीले चाहिँ दिएको चाहिँ आदेश बमोजिम चाहिँ सम्पूर्ण देशैभरिका अन्य कार्यालयहरूले चाहिँ आफ्नो चाहिँ जिम्मामा रहेका जति पनि सवारी साधनहरू छ त्यसपछि बेकममा सामग्रीहरू छ त्यसको तथ्याङ्क पठाउनुहुन्छ त्यो पठाइसकेपछि प्रश्नहरू सोधिएको छ सम्मान अदालतले त्यसको जवाफहरू सहित प्रतिवेदनको रूपमा चाहिँ सम्मान अदालतमा हामीले बुझाउनु पर्ने हुन्छ र त्यसको कार्य तत्कालै थालनी होस् भनेर चाहिँ म सरकार समक्ष निवेदन पनि गर्न चाहन्छु किन भन्दाखेरि त्यो जुन समिति छ यो समितिले गर्ने एउटा कामहरू सर्वोच्च अदालतले पनि त्यसको निगरानी गरिराख्ने र सर्वोच्च अदालतले पनि त्यो प्रतिवेदनको आधारमा अन्तिम फैसला गर्ने भएकोले त्यो एउटा महत्त्वपूर्ण छ र एउटा नागरिकले तिरेको करको पैसाबाट जुन खरिद गरिएका सवारी साधन र सामग्रीहरू छ त्यसको पनि व्यवस्थित प्रयोग हुने कुरामा म विश्वस्त छु हस् हामी कार्यक्रमको अन्तिममा छौँ के भन्न चाहनुहुन्छ अन्तिममा म अन्तिममा म यही भन्न चाहन्छु कि नेपाल सरकारले जति पनि कानुनहरू छ कानुनहरू प्रयोगमा आएका छन् नीतिहरू छ नेपाल सरकारले सवारी साधन र सामग्रीहरूको चाहिँ व्यवस्थापन गर्नको लागि र त्यसलाई बेकाममा भएको अवस्थामा चाहिँ लिलाम गर्नको लागि अथवा काम लाग्ने भएकोमा चाहिँ के अरे चाहिँ मर्मत गरेर सञ्चालन गर्नको लागि भनेरै कानुनहरू बनेको छ त्यो कानुनहरू तत्तत् निकायले कार्यान्वयन गरोस् जसको कारणले गर्दाखेरि गरिब जनताले तिरेको करको सही सदुपयोग होस् भन्ने नै भन्न चाहन्छु हस् धन्यवाद तपाईँको समय अनि कुराकानीको लागि आदरणीय दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो अधिवक्ता पदम बहादुर श्रेष्ठसँग हामीले आज विशेष कुराकानी गरौँ यति बेलासम्म बुद्ध राइस हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु प्रविधिबाट सहयोग पुर्याउने नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु नमस्कार